एभ्रिवन। आज चाहिँ हामी म्याकबुक प्रो 2020 को चाहिँ अनबक्सिङ गर्न गइरहेछौँ। मैले यो आज मात्र लिएर आएको, यो ओलिज स्टोरबाट लिएर आएको, आज मात्र लिएर आएको म्याकबुक हो। यो चाहिँ हाम्रो एकदमै राम्रो मोडलको छ, मैले अनलाइनमा देखेअनुसार। आई होप सो यो राम्रो छ हामीले हेर्दा पनि। यो चाहिँ यसको बिल हो। यसको मूल्य कति छ भन्दा तपाईँलाई अब धेरैजनालाई चाहिँ नेपालमा कति पर्छ के पर्छ भन्ने पनि समस्या हुन्छ। यसको चाहिँ विथ भ्याट 2,75,000 छ। हाम्रो ओरिज स्टोरबाट आजको ट्रान्जेक्सन भ्याट बिल दिन्छ ओरिज स्टोरले, त्यो छ। अब चाहिँ हाम्रो यहाँ छ हाम्रो म्याकबुक प्रो। अब हामी यसलाई खोल्न गइरहेछौँ। यो चिटिक्क पारेर चाहिँ चारवटा बक्समा राखेर हेर्दै रहर लाग्ने तरिकाले चाहिँ एप्पलले पठाएको हुन्छ होइन। अब म यसलाई खोल्दैछु। यो हो हाम्रो म्याकबुक प्रो। फाइनल्ली म्याकबुक प्रो 2020 को पिस चाहिँ यो हो। यो चाहिँ 13 इन्चको म्याकबुक हो। अनि यसमा हामीलाई इनबक्समा के आउँछ त भन्दा एउटा यो हाम्रो म्याकबुक भयो, अनि अर्को चाहिँ यसको यो चार्जर आउँछ, यो चार्जर आउँछ, चार्जर डक भयो। अनि यो चाहिँ टाइप सी, मोबाइलको जस्तो हुन्छ चार्जर, तर यो चाहिँ कहिले पनि मोबाइलमा प्रयोग चाहिँ नगर्नु होला। तर यता यो चाहिँ टाइप सीबाटै इनपुट लिने र टाइप सीबाटै आउटपुट दिने। मैले कसरी जोड्ने के गर्ने भन्ने पनि देखाउँछु। यति हुन्छ यसको, यहाँभन्दा बढी केही पनि हुँदैन। फाइनल्ली यो चाहिँ हाम्रो म्याकबुक प्रो पिस। अब यसको चाहिँ अहिले कस्तो छ भने मैले यो खोल्न साथ अटोमेटिकली यो ओपन हुन्छ, तर खोल्न पर्दैन। अब एकछिनमा एप्पलको लोगो आउँछ, यसरी चाहिँ अटोमेटिकली खोल्न साथ नै यो हुन्छ। यसको अब हार्डवेयरको कुरा गर्नुपर्दा यो चाहिँ पछाडिपट्टि अलिकति डार्क लिएर आएको छ। यसको पहिलाको मोडलहरूमा यो बत्ती बल्ने भर्जनहरू हुन्थ्यो। यसमा चाहिँ त्यो 2015 पछाडि चाहिँ म्याकबुकमा आजभोलि त्यो भर्जन आउँदैन। अनि टक्क यो कालो च्याप्टाको लोगो आउँछ। अब हाम्रो म्याकबुक चाहिँ खुलिसकेको छ। अब मैले तपाईँलाई यो म्याकबुकको चाहिँ स्पेसिफिकेसन देखाउन गइरहेको छु। यो चाहिँ 2 GHz कोडाकर इन्टेल कोर i5 हो। 16 GB को यसको मेमोरी छ भने यसको स्टोरेज भनेको तपाईँको 512 GB SSD छ यसको। र डिस्प्ले चाहिँ यसको इन्टेल आइरिसको ग्राफिक्स हो। 13.3 इन्च यसको डिस्प्ले छ भने 2560x1600 चाहिँ यसको रेजोल्युसन छ। अनि अहिले यो नयाँ लेटेस्ट भर्जनमा चाहिँ के छ भने यसलाई एकदमै ब्युटिफुल्ली डेकोरेट गरेको छ। योभन्दा अगाडिको म्याकबुकको भर्जनमा चाहिँ यसलाई अलिकति अर्कै तरिकाले राखेको थियो यो यिनीहरूको टच बार। आजभोलि चाहिँ यो टच बारलाई यो ESC-लाई र यो चाहिँ पावर बटन दुईवटा बटनहरू हुन्छ, दुईवटा बटनलाई चाहिँ छुट्याइदिएको छ। पहिला चाहिँ यसले यसैमा डक गरेर राखेको थियो भन्दा अघिल्लो एडिसनहरूमा। अहिले चाहिँ यसलाई डिफ्रेन्ट गरेको छ। नयाँ कुरा यसमा गरेको भन्नुपर्दा होइन, यसले यो टच बारलाई एउटा नयाँ कुरा दिएको छ। अब धेरै साथीहरूले भन्नुहुन्छ यो म्याकबुकको चाहिँ टच हुन्छ कि हुँदैन भन्नुहुन्छ होइन। म्याकबुक चाहिँ टच हुँदैन। म्याकबुकको 2020 भर्जन यो पनि टच एडिसन होइन, किनभने स्क्रिनमा अलिकति छुँदाखेरि चाहिँ दाग लाग्ने र अलिकति नराम्रो देखिने र त्यो डिभाइस नै अलिकति रफ जस्तो हुने कारणले गर्दा म्याकबुक चाहिँ अहिलेसम्म एप्पलले टच भर्जनमा निकालेको छैन। तर अलमोस्ट यहाँ माथिको एक्सनहरू जति पनि छ, यहाँ आउने एक्सनहरू, त्यो एक्सन चाहिँ हामीले सबै यहाँबाटै, जस्तो मैले त्यहाँ माथिको बटनहरू पनि यहाँ तल क्लिक गरेर चाहिँ स्वाइप गर्न सक्छु। यसरी हामीले गर्न सकिन्छ। यसको अर्को राम्रो कुरा भनेको यो टचबाट एकदमै राम्रो छ। म्याकबुकमा चाहिँ तपाईँको दुईचोटि क्लिक गऱ्यो भने चाहिँ राइट क्लिक हुन्छ, एकचोटि क्लिक गऱ्यो भने चाहिँ क्लिक हुन्छ। यो एकदमै राम्रोसँग डेकोरेट भएको छ। 16 इन्च भन्दा 13 इन्च अलिकति सानो छ, तर यो लिएर हिँड्न, बोकेर हिँड्न, यताउता गर्न चाहिँ यो एकदमै कम्फर्टेबल छ। यो चाहिँ भयो हाम्रो 2020 म्याकबुकको चाहिँ डेमोन्स्ट्रेसन।